दर्शकबिन नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गरेका छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,88,13,780 संक्रमित, तीमध्ये 10,98,007 को मृत्यु, 2,91,61,895 निको भएर घर फर्किए। नेपालमा कोरोना संक्रमितको संख्या 1,21,745। आज मात्र 3,749 संक्रमित थपिए। काठमाडौँमा 1,692, भक्तपुरमा 134 र ललितपुरमा 108 गरी काठमाडौँ उपत्यकामा आज मात्र 1,935 जना संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 40,028, ललितपुरमा 5,555 र भक्तपुरमा 3,955 संक्रमित गरी अब काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 49,539 पुग्यो। कोरोनाबाट देशभर निको हुनेको संख्या 84,518। आज मात्र निको हुनेको संख्या 3,564। आजको PCR परीक्षण 16,598, 36,533 जना सक्रिय संक्रमित आइसोलेसनमा। नेपालमा आज कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 19। अब जम्मा मृत्यु हुनेको संख्या 694। डोटी शिखर नगरपालिका वडा नम्बर 1 कपललेकीको क्वारेन्टिनमा भागेका 7 व्यक्तिमा कोरोना। छिमेकी मुलुक भारतबाट रोजगारी गरी दशैं तिहार मनाउन घर फर्किएका 16 जना मध्ये 12 जनामा कोरोना संक्रमण पुष्टि। आज अक्टोबर 15 अर्थात् विश्व हात धुने दिवस। नेपालमा सन् 2008 देखि विश्व हात धुने दिवस मनाइँदै यस वर्ष हातको सरसफाई सबैका लागि साबुन पानी हात सधैँ साथ साथ भन्ने नाराका साथ दिवस मनाइँदै। कोभिड-19 को विस्तार र संक्रमण रोक्न हातको स्वच्छताको सन्देश नागरिकसम्म पुर्याउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। विश्व हात धुने दिवसको शुभकामना सन्देशमा भण्डारीद्वारा साबुन पानीले 20 सेकेन्डसम्म मिची हात धुँदा श्वास प्रश्वास जन्य एवं निमोनिया संक्रमण तथा झाडा पखालामा कमी ल्याउन सकिने र इबोला, हेपाटाइटिस, सार्स जस्ता जीवाणुद्वारा लाग्ने रोगबाट पनि बच्न सकिने तथ्य अध्ययनले देखाएको उल्लेख। मन्त्री परिषदको पुनर्गठितले केही समय यता रिक्त 3 मन्त्रालयको नेतृत्वमा नयाँ अनुहार। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मौजूदा मन्त्री परिषदमा केही नयाँ मन्त्रीको पदपूर्ति सहित केही मन्त्रालयको नेतृत्वमा सामान्य हेरफेर। नवनियुक्त 3 मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ ग्रहण। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा बुधबार मन्त्री नियुक्त भएका नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल, शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठलाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण। प्रतिनिधि सभाकी सांसद सानु शिवा पहाडीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली। सभामुख अग्निप्रसाद सापकोटाद्वारा राष्ट्रिय झण्डा, त्यस्तै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलको उपनेता सुभाष चन्द्र निमोङले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आगामी 14औं महाधिवेशन अन्यलमा। पूर्व निर्धारित कार्यतालिका अनुसार 7 देखि 10 फागुनका लागि तोकिएको महाधिवेशनको सुरु कार्यतालिका नै कोरोनाका कारण प्रभावित। हुम्ला स्थित सीमानाबारे कूटनीतिक पहल थाल्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग। हुम्ला स्थित नेपाल चीन सीमाबारे तत्काल धारणा सार्वजनिक गर्न, राष्ट्रको साझा धारणा निर्माण गर्न र कूटनीतिक संवाद मार्फत हल खोज्ने प्रक्रिया अविलम्ब सुरु गर्न सरकारसँग माग। चाडपर्व नजिकी तापनि बजार सुनसान। कोरोना प्रभावले 50% व्यापार घट्यो। संक्रमणको डरका कारण उपत्यकाका प्रमुख व्यापारिक क्षेत्रहरूमा सामान किनमेल गर्न जान उपभोक्ता डराउने गरेको राष्ट्रिय व्यवसाय महासङ्घका अध्यक्ष नरेश कटुवालको भनाइ। कोरोनाका कारण उपत्यकाका मुख्य व्यापारिक क्षेत्र न्यू रोड, असन, इन्द्रचोक, सिभिल मल, वर्ल्ड ट्रेड सेन्टर, भातभटेनी, भृकुटी मण्डप, बानेश्वर, कोटेश्वर, लगनखेल लगायतका क्षेत्रमा कारोबार बढ्न सकेन। होलसेल बजारमा 50% व्यापार भए पनि खुद्रा पसलमा व्यापार कारोबार हुन नसकेको व्यवसायीको भनाइ। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरभाने कार्तिकमा नेपाल आउँदै। यसअघि 2076 माघ 20 गते नै नेपाल आउने तय भएका नरभानेको कोरोना महामारीका कारण भ्रमण रोकिएको जानकारी।
चीन जोड्ने उत्तरी सिन्धुपाल्चोकको नाका तातोपानीमा सशस्त्र प्रहरी बलको बीओपी स्थापना। तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालय छेउमा राखिएको बीओपीले सीमा सुरक्षामा गस्ती गर्ने। विदेशी विनिमय अपचलन गर्ने व्यवसाय विरुद्ध मुद्दा। जेएसएस मोबाइल कलेक्सन एन्ड सर्भिसेस प्राली र श्री श्याम इम्पेक्सका सञ्चालक मोहन वंशल र गोविन्द वंशललाई 85 करोड 95 लाख 22 हजार बिगो बराबरको विदेशी विनिमय अपचलन गरेको राजस्व अनुसन्धान विभागको आरोप। बालकले सामाजिक सञ्जालमा पोस्ट गरेको भरुवा बन्दुकको तस्बिरका कारण 11 जना पक्राउ। अभिभावकको मोबाइल चलाएका बालकले अनायासै सामाजिक सञ्जालमा पोस्ट गरेको तस्बिर प्रहरीको आँखामा परेपछि बागलुङमा 11 थान बन्दुकसहित 11 जना पक्राउ। गोरु काट्दै गरेको अवस्थामा 10 जना पक्राउ। विशेष सुराकीका आधारमा ढोरपाटा नगरपालिका वडा नम्बर 2 खप्तरी बाङमा गोरु काट्दै गरेको अवस्थामा फेला पारिएको प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीद्वारा जानकारी। बैतडीको सुनरिया गाउँपालिकाको केन्द्रबारी विवादमा झडप। गाउँपालिका अध्यक्ष सहित 14 जना घाइते। संघर्षरत पक्षले केही दिन अघि लगाएको ताला खोल्न खोज्दा झडप हुँदा गाउँपालिका अध्यक्ष विष्ट सहित 5 जना प्रहरी पनि घाइते भएको प्रहरीद्वारा जानकारी। पोखरा महानगरपालिका कार्यालयका कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि महानगरका सेवा स्थगित। कर्मचारीमा भाइरस संक्रमण देखिएको तथा अन्य केही कर्मचारी समेत स्वास्थ्य मापदण्डका कारणले कन्ट्र्याक्ट ट्रेसिङमा परेकाले आजदेखि अर्को सूचना जारी नगर्दासम्म बन्द गरिएको जानकारी। सिराहाका घरेलु तथा साना उद्योग गरी 45 उद्योगको दर्ता खारेज। आर्थिक वर्ष 2076-77 लामो समयसम्म नवीकरण नगराएका र कुनै कारोबार समेत नगरेको भन्दै उद्योग कार्यालय लाहानद्वारा दर्ता खारेज। भक्तपुर अस्पतालमा पहिलो पटक भित्रीय दूरबीन अर्थात् ल्याप्रोस्कोपी प्रविधि शल्यक्रिया सेवा सुरु। यस अस्पतालमा पहिलो पटक स्थानीय एक पुरुषको दूरबीन प्रविधिबाट पित्त थैलीको शल्यक्रिया सफलतापूर्वक सम्पन्न। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको केन्द्रीय र शैक्षिक प्रशासनमा तालाबन्दी। प्रतिष्ठानका उपकुलपति डाक्टर राजेन्द्र राज वाग्लेले आवश्यकता नभएकै समयमा नियम विपरीत थप अर्का दिन नियुक्त गरेका भनी प्रतिष्ठानका कर्मचारी आन्दोलित। बुटवल उपमहानगरपालिकाद्वारा 500 लाल पूर्जा वितरण। बुटवलका वडा नम्बर 14, 15, 16, 17 र 18 का विभिन्न टोलमा पूर्जाविहीन घर परिवारलाई लाल पूर्जा वितरण गरिएको जानकारी। हवाई प्रतिबन्ध हटाउन युरोपेली सङ्घ EUलाई गृहमन्त्रीको आग्रह। EUका राजदूत नोना देप्रेसँग पछिल्लो समय नेपालले हवाई सेवामा पर्याप्त सुरक्षा बढाएकोले यस क्षेत्रमा लगाइएको प्रतिबन्ध हटाउन आग्रह। बढी भाडा असुल्दै सार्वजनिक यातायात। मन्त्री परिषदको असोज 26 गतेको बैठकले यातायात व्यवसायीको माग अनुसार सिट क्षमता अनुसार नै यात्रु राख्न पाउने समायोजन गरिएको भाडा दर नै कायम हुने निर्णय गरे पनि सार्वजनिक यातायातका चालक परिचालकले भने यसलाई कार्यान्वयनमा ल्याएनन्। झापामा गाँजा खान नपाएपछि बञ्चरो प्रहार गरी साथीको हत्या। अभियुक्त पक्राउ। मृतक 22 वर्षीय अभिषेक चौधरीले सोही उमेरका अभियुक्त रविन राजवंशीलाई पैसा दिएर गाँजा किन्न पठाएको तर पछि किनेर ल्याएको गाँजा सेवन गर्न नदिँदा हत्या गरेको प्रहरीद्वारा जानकारी। कोरोना भाइरस संक्रमित भई जटिल अवस्थाका बिरामी बढ्दै जाँदा सेती प्रादेशिक अस्पताल धनगढीमा जनशक्तिको अभाव। बिरामीलाई अक्सिजन दिने, भेन्टिलेटर मेसिन सञ्चालन गर्ने, बेहोस गर्ने लगायतको उपचार व्यवस्थापनमा खटिनुपर्ने एनेस्थेजिया चिकित्सकको अभाव भएको जानकारी। काठमाडौँको नयाँ बजार फलफुल चोक स्थित एक घरमा खाना पकाउने ग्यास विस्फोट। 5 जना घाइते। नीलकुमारी छेत्रीको घरमा ग्यास विस्फोट भएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी सोमेन्द्र सिंह राठौरद्वारा जानकारी। राष्ट्रिय भलिबल टिमकी सदस्य पुनम चन्द सहित 11 जना खेलाडी नेपाल प्रहरी जवानमा बढुवा। विभागीय टिम नेपाल पुलिस क्लबको खेलकुद विभागमा रहेका 11 खेलाडीलाई प्रहरीले सिपाहीमा बढुवा गरिएको जानकारी। इन्डियन प्रिमियर लिग IPLमा राजस्थानलाई हराउँदै दिल्ली शीर्ष स्थानमा। गैराती भएको खेलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले राजधानी रोयल्सलाई 13 रनले पराजित गर्दै शीर्ष स्थानमा। नेसन्स लिग फुटबल अन्तर्गत इङ्ल्यान्डको डेनमार्कसँग अप्रत्याशित हार। बुधबार भएको खेलमा डेनमार्कले इङ्ल्यान्डलाई 1-0ले हराएपछि इङ्ल्यान्ड स्तब्ध। रोबर्ट लेभान्डोस्की चम्किँदा पोल्यान्ड शीर्षमा। लेभान्डोस्की प्रेरित पोल्यान्डले बोस्निया हर्जगोभिनालाई 3-0 गोल अन्तरले हराएसँगै पोल्यान्ड 7 अङ्कसहित शीर्ष स्थानमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कान्छो छोरालाई पनि कोरोना संक्रमण। ट्रम्पकी पत्नी अर्थात् प्रथम महिला मेलानियाले 14 वर्षीय छोरा ब्यारोनमा पनि संक्रमण देखिएको जानकारी। भारतमा कोरोना भाइरसका कारण बन्द भएका सिनेमा हल, मनोरञ्जन पार्क र स्विमिङ पुल 7 महिनापछि खुले। यसका लागि भने भारत सरकारद्वारा छुट्टै नियम। प्रदर्शन चर्किँदै गएपछि थाइल्यान्ड सरकारद्वारा आपतकालीन अवस्था घोषणा।
राजधानी ब्याङ्कक सहितका ठाउँमा सरकार विरोधी प्रदर्शन भइरहेपछि शान्ति तथा कानुनी व्यवस्था लागू गर्नका लागि आपतकालीन अवस्था लागू गर्नु परेको सरकारी आदेशमा उल्लेख। गुगलले बनायो खेती निगरानी गर्ने प्रोटोटाइप रोबोट। गुगलको मुख्य कम्पनी अल्फाबेट प्रोजेक्ट मिनरल नामक परियोजना अन्तर्गत बाली तथा उत्पादनको निगरानीमा गर्न सक्ने खालको प्रोटोटाइप र रोबोटको तयारी। उक्त रोबोटले किसानहरूलाई बालीको उत्पादनमा सुधार गर्न सहयोग पुर्याउने उल्लेख। कोभिड-19 संक्रमित बढ्दै गएपछि फ्रान्सका 9 शहरमा रात्रिकालीन कर्फ्यूको घोषणा। कोरोनाको दोस्रो लहरको अनुमानसँगै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले संक्रमणलाई मध्यनजर गर्दै पेरिस सहित 9 शहरमा राति 9 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यूको घोषणा। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।